जोड़नी भन्ने नि उम्मीद छैन हजुर त्यसै राख जुत्ता खोले जानु पर्ने होला छाला जुत्ता छाला छालाको जुत्ता मात्रै रहेछ नि त छाला जुत्ता लाएर जानु पाइँदो रहेछ मेरो विचारमा ठुलो चाहको रुख छ नि त्यस्तो रुख पर्छ कति हुँदैन संस्कृतमा चम्पक नारायण अनि नेपाल भाषामा चाहिँ चगु नारायण चगु भनेको चापको वन चगु गु वन च चाप चगु नारायण भयो अब चाउना नुहाएको हो अब यसको उत्पत्ति भन्नुहुन्छ भने अहिले त यो ठाउँ अधिकांश रूपमा चापे चापको रुखको वन थियो उनको एउटा छेउमा बाहुन वस्तु हुन्थ्यो उसको नाम सुरसन थियो अनि उनको गाईहरू गोठालाई पाल्ने गर्थे अनि दैनिक रूपमा दुर्पुरञ्जन पर्छ ब्राह्मणका दुर्पुरञ्जन सकिएन ब्राह्मणले शोध दुर्किन ल्याएन भन्दा अहिले दुध नदीको कुरा थाहा भएपछि भर्खर भर्खर बिहाएका गाईहरू गालु गाईहरू दुर्किन दिएन त भन्दै चाहिँ यसरी खोजी गर्दै चाहिँ आउनु भन्दाखेरि चाहिँ अहिले नारायण हाम्रो ठाउँमा एउटा चाउको रुख थियो रुख रहेछ अनि त्यो चाउको रुखमा एउटा कालो पुरुष निस्केर गाईको ठुलो दुस्तुसो देखेपछि त्यसै त आफ्नो दुध हराएको रिसी उठ्दा त्यो पनि कालो न कालो दुस्तुसो देखेर साडी रिस उठ्यो केही जसो चाहिँ त्यो कालो पुरुषले शिक्षा गरिदिनु अनि त्यही चाउको टाउको नभएको कालो पुरुष त्यो देख्ने बित्तिकै मैले ओहो अपराध गरेँ लोकल मर्छु भनेर आफू मर्नु तयार हुँदाखेरि त्यो मर्नु पर्दैन त्योभन्दा पहिला चाहिँ धेरै वर्ष पहिला चाहिँ एउटा देव असुरको सङ्ग्राम भएको थियो त्यो सङ्ग्राममा तिमी वंशजको एउटा ब्राह्मण दानवपट्टिबाट लड्न आएका थिए लडाइँ गर्न आएको त्यसलाई चाहिँ बाध्य भएर मैले वध गर्नु पऱ्यो त्यसबेला चाहिँ उनका गुरु शुक्राचार्य पनि थियो उनको उसलाई चाहिँ मैले ब्रह्मत्र श्राप दिएको त्यो श्राप मोचन हुनु गाई म यसरी म आफैले प्रबन्ध चाहिँ हो त्यसरी तिमी मर्नु पऱ्यो तिमीले चाहिँ मेरो शिर यसरी जोड्नु र तिमीले मेरो पुजारी बन्नु भयो उनीहरूले पुजारी बनाए र त्यही वर्षले मात्रै यो पूजा गर्नुपर्ने भएको हुनाले यहाँका पूजाहरूले आफ्नो गुवामा बित्नु भए पनि जुठो बाँड्न पाइन्न छुट्टै बसी पूजा गर्नुपर्ने त्यो चलन अध्यावी छ माफीले पनि बगिरहेको छ गुवा बित्नु भयो मलाई चाहिँ खबर पनि दिएन अब यो मन्दिरको बारेमा हामीलाई झुठो कुरा पढाइयो चाङु नाङको स्थापना नै राजा मानदेवले गर्यो भनेर पढाइयो त्यति छोटो कुरो हो राजा मानदेव भन्दा 200 वर्ष अगाडिको राजा हरिदत्त वर्माले चाउनाको मन्दिर बनाइदिएको छ अब भन्नुहोस् कि अब मन्दिर बनाएर मन्दिर चाहिँ खाली राख्ने अनि 250 वर्ष पछि आएर राजा मन्दिर मूर्ति स्थापना गरेर पनि मिल्छ र त्यो कुरो मिल्दैन अर्को कुरा राजा मालादेवले यहाँ आउनु भएर आफ्नो आमा सहित बेरी आउनु भएर यहाँ पूजा गर्नुभयो र त्यो पूजा निरन्तरताको लागि खेत चलाउनु भयो खुट्टी चलाउनु भयो त्यो अभिलेख चाहिँ उहाँले गर्नुभएको काल अभिलेख अङ्कित छ उहाँले स्थापना गर्नुभएको उहाँले मन्दिर सुधार गर्नुभएको त्यही कुरा अङ्कित चाहिँ छैन त्यस कारण उहाँले गर्नुभएको होइन भन्ने कुरा त्यस भन्नुहुन्छ अब मन्दिर हरिद्वारमा पालाको मन्दिर मन्दिर जीर्ण भइरहन्छ जीर्ण गरिरहनु पर्छ र पछिल्लो जीर्णार भनेको कान्तिपुरका राजा भूपाल इन्द्र मल्लले नेपाल सम्मत 814 फागुनमा यसले जीर्णार गरिदिए हो जस्तो अहिले उभिएको मन्दिर 321-22 वर्ष मात्रै पुरानो हो र अहिले उभिएको मन्दिर कलाकृति चाहिँ मल्लकाली कलाकृति हो त्यसैले पनि बङ्गियाहरू 18 सालमा राजा महेन्द्र म लेखेर चाहिँ उनले मन्दिर सिङ्गै जुनाइ गरे भन्ने किसिम त्यहाँ अहिले परेका छन् बास्मती कुरो त्यो भनेको प्रकृति होइन जात्रामा चाउको गर्नु पर्यो संसारमा सबैभन्दा सानो गाउँमा हिँड्नुको मजै भेट्दै गाईबस्तु हेर्दै
यात्रा हो जो जहाँ सारे रमाउन सकिन्छ त्यसरी रमाउने हाइकिङ स्टाइलमा हिँडिरहेका छौँ। हाम्रो ग्रुपहरू यसरी हिँडिरहेकै छ, कोही फर्किने फर्किरहेको पनि छ, कोही पछि आउँदैछ, म चाहिँ बिचमा छु। फोटोग्राफर हल्ली खल्ली हुँदैछ, फोटोग्राफर खोजी हुँदैछ। रिमिक्स बनाउँछ नि फेरि डुडेला लिएर हिँड्ने चिप्ले लगाएर अनि फेरि खुस्केल हात कति फेला परे परे शुद्धिकरण भएको ब्लड आउँछ नि मदरका खुट्टामा 105 जुगा हुन सक्छ सबैले हेर्नु होला। भक्तपुरबाट आइपुग्ने बाटो यो, अनि यहाँबाट पुरानो बाटो जाने बाटो यो, त्यहाँबाट नमाथिको बाटो यात्रीहरू यहाँ पिपल बोटमा विश्राम लिँदै र नयाँ बाटो यहाँ हामी अस्ति अलिकति अगाडि हामी यो बाटो हिँडेका थियौँ र यो रातो घरको पछाडिबाट आउने बाटो चाहिँ नि सुन्दरी जल हुँदै सुन्दर जल नै हाम्रो शाली नदी हुँदै आउने बाटो यता आउँछ। हामी त्यो बाटो आएको थियौँ, अहिले हामी आएको थियौँ, उहाँ एकदम तपाईँ आउँदै त्यो बाटो हुँदै आएको थियो। कसको जिउमा मलाई अघि नै कालो देखेको थिएँ मैले, त्यो झिके होला भन्नु। जय गुरु गणेश, जय महादेव। हुने जुन कथामा वर्णन भएको छ त्यसको चाहिँ यहाँ तल 20 मिनट तल अलिक तेलकोटबाट 10 मिनट तल चाहिँ त्यहाँ त्रिशासेश्वर महादेव पनि चाहिँ पति हुनुभएको छ। र यो जुन पयौँको रुख छ यो रुख यहाँ थियो र यहाँ पयौँको रुखको मुनि चाहिँ थान्छ।
को छ नम्बर वडा का वडाध्यक्ष सन्त बहादुर वाइबा र नगरकोट सामुदायिक होमस्टे का साथी तपाईलाई स्वागत गर्नको लागि आतुर हुनुहुन्छ। हामी त्यतातिरको लाग्यो खास भन्ने पनि यो अहिलेको आजको जुन हाम्रो उत्सव भाइ भेटि तिमीले हा पुते मास खानु मिठो मोले खाको मान्छे लन्छ चीज चीज हो भन्ने हेरेको त यो त हावाहरुले हराउन सकेछ मलाई खाने जन्तु जी उहाँ हुनुहुन्छ उहाँलाई बिदा गर्ने कि धर्म गरे हाइकिङ के बिचमा दरो पानी पर्यो जंगलको बाटामा छौँ जुका स्याउ स्याउती घर आफ्ना आफ्ना जो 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 बाटो छोड तिमीहरूलाई बाटो हामीले छेकेको कि हामीले तिमीलाई छेकेको ओ नानै ठिक पो पर्दो रहेछ जाऊ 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 घर जाऊ सल्लेरी वन को नगरकोट को सल्लेरी वन में हिड़े छिटो